कुनै बेला जापानको एउटा डाँडामा एकजना महात्मा जेन मास्टर जसको नाम हो नोनको आफ्नो कुटीमा सदाझैँ ध्यान गरेर बसिरहेका थिए। याद राख्नुहोस्, यिनी सबैले चिन्ने मास्टर उनी एक्लै बस्थे र गाउँलेहरूले उनलाई खाना पुर्याउन दिनहुँ जाने गर्थे, किनकि उनी विख्यात थिए, उनी ज्ञानी थिए र उनको दर्शनले मात्रै पनि गाउँलेहरू आफूलाई धन्य धन्य ठान्थे। अतः उनलाई खाना पुर्याउनुदेखि लिएर उनलाई चाहिने सबै कुरा पुर्याउनको लागि एक किसिमबाट तछाड मछाड जस्तै हुन्थ्यो। यति लोकप्रिय थिए उनी। एक दिन नोनको ध्यान गर्न तर्खर गरिरहेकै बेला एकजना चोर पसेछन्, किनकि जहाँ यति धेरै मान्छे जान्न लालायत छन् त्यहाँ त थुप्रै पैसा होला, भेटी चढाएका होलान्। अतः त्यो चोर्नको लागि एउटा नामुद चोर, खुँखार चोर तलवार लिएर गएछन्। कुटीभित्र छिरी नोनको ध्यान गर्ने तर्खरै मात्र के गरिरहेका थिए र त्यही बेला चोरले तलवार सोझाए र भने के छ देखाऊ, के छ ल्याऊ, नत्र यहीँ काट्दिन्छु। नोनको एकजना ध्यानी पुरुष, ज्ञानी पुरुष, उनी मुसुक्क हाँसे। भाइ, त्यो अगाडिको टेबलमा एउटा भिक्षा पात्र राखेको छ र मान्छेले यहाँ आएर चढाएका पैसाहरू त्यतै छन्, लिएर जानु। तर एउटा कुरा याद राख्नु, त्यहाँ 5 रुपियाँ चाहिँ छोड्नु, फेरि 5 येन, जापानिज येन, त्यति चाहिँ छोड्नु, किनकि मैले पनि ट्याक्स बुझाउनु पर्छ क्या। सरकारलाई ट्याक्स बुझाउनु 5 येन छोडेर सबै लैजाऊ। चोर एकछिन छक्क पनि परे, अलमल पनि परे, तर उनी चोर्न आएका, ध्यान चोर्नुमै थियो। उनले छ्यापछुप पैसा समाते, गोजीमा हाले र जानलाई के तम्सेको थियो त्यत्तिकैमा कसैले चढाएको एउटा भेष, एउटा फुलदान, शानदारको फुलदान देखेछन् उनले। त्यसपछि त्यो फुलदानलाई पनि छ्याप्प समातेछ, किनकि त्यो बहुमूल्य फुलदान थियो। नोनोकोले मुसुक हाँसेर भने, भाइ सम्हालेर त्यो फुट्न सक्छ कि, बिस्तारै सम्हालेर लैजानु है, किनकि त्यो फुट्ने सामान हो भन्छ। फेरि चोर एकछिन सोचमा परे, कति मिठो, कति अद्भुत, कस्तो मान्छे होला यो। र त्यत्तिकैमा चोर जान खोज्दा, पक्नुहोस् भाइ, तिमीलाई यति दिइसकेपछि धन्यवाद दिनु त बन्छ नि। एउटा धन्यवाद त दिएर जाऊ। फेरि अर्को आश्चर्य, मानु चोर होइन घरमा ज्वाइँसा पसे जस्तै व्यवहार त्यस्तै गरिरहेको छ। क्यान यु इमेजिन इट? अतः उनी अलमलमा, असमञ्जस्यमा, केही बुझे जस्तो केही नबुझे जस्तो धन्यवाद भन्दै भागेछन्। भोलिपल्ट गाउँमा हल्ली खल्ली मच्यो, किनकि त्यो रात धेरै ठाउँमा चोरी भएको रहेछ। त्यो रात
धेरै ठाउँमा चोरी भएको रहेछ र गाउँलेहरूले थाहा पाए, ओहो त्यो डाँडामा बस्ने, त्यो एकान्तमा बस्ने त्यो भिक्षुधरीलाई बाँकी राखेनन् यो चोरले। अनि सहानुभूति जताउनको लागि, किनकि चोर खुँखार थियो, हानि पो पुर्यायो कि केही, गाउँलेहरू लस्करै माथि गए डाँडामा अनि भने, निवेदन गरे, चोर हजुर कहाँ पनि पस्यो भन्ने हल्ला छ, त्यो चोरले हजुर कहाँ के चोरी लग्यो, हजुरलाई हानि त पुर्याएन। उनी फेरि मुसुक्क हाँसेर भने, को रे, चोर रे, त्यस्तो त लागेन मलाई, त्यहाँ भएको भएभरको पैसो हो, तिमीहरूले चढाएको पैसा मैले दिएर पठाएको उसलाई, र मैले उनलाई अनुरोध पनि गरेँ 5 येन चाहिँ बाँकी राख्नु भने, असल मान्छे रहेछ, 5 चाहिँ छोडेका छन्, साह्रै असल मान्छे, 5 चाहिँ छोडेका छन्, त्यसकारण मलाई त्यो चोर लागेन हो। अनि जाने बेलामा मलाई धन्यवाद पनि दिए, साह्रै जेन्टलम्यान, कसरी चोर भनौँ उसलाई। अलिकति केटा अल्लारे छ, तलवार चाहिँ स्वाइँ स्वाइँ चलाइरहेको थियो। Can you imagine it? Can you imagine it? एउटा लोक यस्तो पनि छ मान्छेको, एउटा बाँच्ने तरिका यस्तो पनि छ मान्छेको, र अर्को तरिका सांसारिक मान्छेको स्टाइल, त्यो हामी सबै सांसारिक मान्छेलाई थाहा छ। र ज्ञानीहरूको बाँच्ने तरिका, परिस्थिति जतिसुकै प्रतिकूल पर्दा पनि मनस्थिति अनुकूल रहनु, आफूलाई हानि पुर्याउन आउनेहरूलाई पनि आफूले हानि नपुर्याउनु, उल्टो सहयोग गर्नु। त्यो सन्त कबीरको वचन जस्तै कि रुखलाई हामीले ढुङ्गा हान्दा रुखले हामीलाई उल्टो ढुङ्गा हान्दैन बाबु, बरु ढुङ्गाको ठाउँमा फल झारिदिन्छन् खाऊ भनेर। तिमी त रुख जति पनि भएनौ, के मान्छे भयौ। तिमी त रुख जति पनि भएनौ, तिम्रो चेतना कि उसले चोटको बदला फलफुल दिन्छन् प्रसादको रूपमा, त मान्छे त्यति पनि त्यो लेभलमा पनि भइदिएन। त्यो कबीरको वचन जस्तै सबै सन्त, यदि उनीहरू सन्त हुन् भने, यदि उनीहरू ज्ञानी हुन् भने, यदि उनीहरू ध्यानी हुन् भने स्वभाव लगभग त्यही हुन्छ। याद राख्नुहोस् यो कुरा। र ध्यानी ज्ञानीहरूले बुझेको कुरा के हुन्छ, कर्मवाद या कर्म विपाक, जे मलाई हुन्छ त्यो मैले हिजो गरेको गल्तीको परिणाम फर्किएको हो। यदि मलाई नराम्रो भइरहेको छ भने मैले बिर्सेँ कुन बेला कसलाई कहाँ हानि पुर्याएँ, त्यही फर्किएको हो। त्यसकारण मलाई खराब हुनुमा म दुखी हुन्न, म मुसुक्क हाँस्छु र भगवानलाई धन्यवाद दिन्छु, भगवान मेरो एउटा पाप आज पनि कट्यो, किनकि आज कसैले मलाई चोट पुर्यायो, आज मलाई कसैले हानि गर्यो, आज मलाई कसैले गाली गर्यो, आज मेरो चोरी भयो, आज मकान डकैत भयो, आज कसैले मेरो सामान लुटेर लग्यो। थ्याङ्क यू, धन्यवाद, थ्याङ्क यू भगवान, किनकि कतै न कतै मैले गरेको पाप आज चुक्ता भएको छ, एउटा पाप घटेको छ। त्यसकारण ज्ञानी मान्छेहरू प्रतिकूल अवस्थामा ऊ अनुकूल भइरहनुको कारण के त भन्नाले सतहमा हेर्दा हानि भइरहेको हुन्छ, तर दार्शनिक दृष्टिकोणबाट गहराइमा त्यसको दर्शन गर्दा त्यो हानि हुनु भनेको आफ्नो पाप कटिरहेको हुन्छ। याद राख्नुहोस् यसलाई। म अलिकति हल्का भइदिएँ आज कसैले चोट दिएको कारणले गर्दा, आज म अलिकति आनन्दित फिलिङ गर्दैछु, किनकि जन्म जन्मको थुप्रै पापहरू होलान्, गल्ती होलान्, अपराध होलान्, आज कम भएको हुन्छ। यति बुझ्छन् ज्ञानीहरू। त्यसकारण अनुकूल परिस्थितिमा त उनीहरू सबै मान्छे खुसी हुन्छन्, उनीहरू पनि खुसी हुन्छन्, ठुलो कुरा भएन। तर फरक यही हुन्छ भाइ कि उनीहरू प्रतिकूल परिस्थितिमा पनि अनुकूल नै रहन्छन्। याद राख्नुहोस् यो शब्दलाई, उनीहरू प्रतिकूल परिस्थितिमा पनि अनुकूल नै रहन्छन्, किनकि
यो कर्मको सिद्धान्त उनीहरूले राम्ररी बुझेका हुन्छन्। नुनुको कहानी आधा मात्रै सकिएको छ। यसको शिखर अहिले भेट्न बाँकी छ कथाको, किनकि यति भन्दा तपाईको मनमा धेरै कुरा उब्जिएको होलान्। कसरी थाहा पाउने मैले पाप गरेको हो कि होइन, के प्रमाण छ, त्यसरी पनि चल्छ र यो सांसारिक मान्छेको, यो लोभी पापी मान्छेको धेरै धेरै डायलग हुनु स्वाभाविकै पनि हो। त्यसकारण कथा यतिले हामी सन्तुष्ट हुँदैनौँ र कथाको शीर्ष भाग छ 2 दिनपछि त्यो चोर केटा सम्पूर्ण चोरेका सामानहरू सहित, पैसोहरू सहित सबै गाउँलेहरूका पोको लिएर गुरुको चरणमा आउँछन् र ढोग्छन् र ननुकोलाई भन्थे यो सबै जसको मैले लिएको छु हजुर कहाँ आउँछन् गाउँलेहरू फर्काइदिनु, र हजुरको पनि मैले लिएर गएको यो पनि राख्नु र कृपा गरी दया गरी मलाई हजुरको शिष्य बनाइदिनु। Can you imagine it? Can you imagine it? Can you imagine it? किनकि सामान्य मान्छेले त देख्ने के हो, चोरले चोरेर लग्यो चोर हो उसलाई सजाय दिनुपर्छ, कानुनले पनि त्यही भन्छ। सामान्य मान्छेको साथमा कानुन हुन्छ, तर ज्ञानीले सतह देख्दैन। त्यसकारण त ज्ञानीहरूलाई भविष्यत द्रष्टा भनिन्छ। उसले दूरसम्म भविष्यसम्म देखिसकेको हुन्छ, यो गर्यो भने यो परिणाम आउँछ। त्यसकारण त्यो राम्रो काम, महान काम जसलाई हामी दया माया करुणा भन्छौँ त्यो लगानी हो। र सामान्य मान्छेमा यो लगानी गर्ने ताकत हुँदैन। अतः यहाँ मैले यसको विज्ञान अलिकति, यो करुणाको विज्ञान अलिकति खुल्नुपर्छ ताकि हामी अझै सन्तुष्ट हुनेछौँ। मेडिटेटर्सहरू जति जति ध्यानको गहिराइमा गयो, हालसालै हार्वर्ड युनिभर्सिटीका वैज्ञानिकहरूले गरेको रिसर्च एफएमआरआई, फङ्सनल एमआरआई प्रयोग गरेर ब्रेन स्क्यानिङ गरे ध्यानीहरूको। त्यो ब्रेन स्क्यानिङ गर्दा 8 हप्ता मात्रै लगातार ध्यान गर्ने मान्छेहरूको पनि त्यो ब्रेनको इन्सुला भन्ने भागको सेरोफेरो त्यहाँ ग्रे म्याटर, खैरो पदार्थ बढ्दै जाने रहेछ। त्यसलाई ग्रे म्याटर भनिन्छ, खैरो पदार्थ मस्तिष्कमा। त्यो खैरो पदार्थ जति बढ्छ त्यति मस्तिष्क एकाग्र गर्न सजिलो, मस्तिष्कलाई त्यति नै ध्यान लगाउन सजिलो, कन्सन्ट्रेसन गर्न, मेडिटेसन गर्न सजिलो हुँदा हुँदा त्यो जति बढ्दै गयो त्यति करुणा पनि बढ्ने रहेछ। त्यसलाई ग्रे म्याटर भनिन्छ। र यसको ठ्याक्कै उल्टो पनि सत्य हो। जो मान्छे नार्सिस्टिक डिसअर्डरबाट पीडित छन्, त्यसो भनेको एकदम मै खाउँ मै लाउँ, जसरी पनि अरूलाई होच्याउनु, अरूलाई दबाउनु, आफूले नगरेको कामको पनि श्रेय लिन खोज्नु। कति मान्छे आडम्बरी भन्छौँ हामी सामान्य भाषामा, एकदम आडम्बरमा रमाउने मान्छेहरू हुन्छन्। उनीहरूमा अरूप्रति करुणाको लेस मात्र पनि भावना हुँदैनन् र यो मानसिक रोग हो। अरूमाथि करुणा नहुनु, राम्रो गर्नेलाई राम्रो गर्ने, खराब गर्नेलाई खराब गर्ने, यो सामान्य मान्छेको भाषा हो। तर महापुरुषको भाषा, ज्ञानीको भाषा, खराब गर्नेलाई पनि राम्रो गर्नु, यो महापुरुषको भाषा हो। याद राख्नुहोस्। सामान्य मान्छेले राम्रो गर्ने मान्छेलाई राम्रो गर्छ, खराब गर्ने मान्छेलाई खराब गर्छ। तर जो मान्छे सामान्य होइन, अब साधकबाट सिद्ध भइसके, उनीहरूले राम्रो गर्नेलाई त राम्रो नै गर्ने भयो, र आफूलाई खराब गर्ने मान्छेलाई पनि राम्रै गर्छन्, राम्रै चिताउँछन्। र यो कारण, यसको वैज्ञानिक कारण के त भन्नाले त्यो साधना गर्दा गर्दै मस्तिष्क बदलिसकेको हुन्छ, त्यसमा ग्रे म्याटर बढी पलाइसकेको हुन्छ। जबकि यो छुच्चो मान्छे जो अरूलाई होच्याउने, अरूलाई पीडा दिने र अरूको भाग खोज्ने, यस्ता खालका मान्छेहरू, आडम्बरी मान्छेहरू हुन्छन्, उनीहरूको ग्रे म्याटर कम हुन्छ। याद राख्नुहोस्। त्यसकारण
एकजना सन्त, एकजना महान मान्छे या एउटा सामान्य मान्छे अलिक करुणावान बन्नुको पछाडि विज्ञान के त भन्नाले उसले ध्यान रेगुलर गर्दै गयो भने त्यो सबै मान्छे यो साधुको स्वभाव सबै मान्छेमा जन्मिन्छ। यो कथाको सार यही हो र यो कथाको मा टेकेर हामीले ब्रेनको विज्ञान पनि बतायौँ र यसले सङ्केत गर्छ कि संसारलाई सुन्दर पार्नु छ भने परिवारलाई आफूसहित ध्यान गर्न र गराउनु छ।